मा हामीले बोर्ड मेम्बर जो बसिएको छ बोर्ड मेम्बरहरु चाहिँ यो जागिर खाने चाहिँ हैन यो हाम्रो जागिर हैन तलब भत्ता सुविधा यस्तो केही पाउँदैन खाने पाउँदैन त्यो त विधानमै लेखेको छ त्यो भोलुन्टियर काम हो पहिलो कुरा दोस्रो कुरा अब तपाईँले भन्नुभयो कि पहिचान कसरी गर्ने कतिले के सोच्छन् भने यस्तो प्रतिभा भएको मान्छेहरू नेपालमा कहाँ हुन्छ हुँदै हुँदैन यस्तो आइडिया नेपालीहरूलाई कहाँबाट आउँछ भन्छ त्यो चाहिँ एकदमै 100% गलत कुरा हो प्रतिभा भन्ने कुरा छालाको रङले छुट्याउने चिज होइन त्यो दिमागबाट आउने चिज हो नेपालीहरू पनि धेरै धेरै प्रतिभा भएकोहरू छन् है र अब त्यो प्रतिभालाई पहिलो कुरा पहिचान गर्ने कुनै सिस्टमै छैन नेपालमा कुनै सिस्टम छैन र पहिचान भएर आयो कोही बाहिर आयो भने उनीहरूलाई सपोर्ट गर्ने कुनै सिस्टमै छैन त्यस कारणले जो ड्रेन भन्ने कुरा त्यो चाहिँ रहरले भएको होइन त्यो बाध्यताले भएको हो र त्यो ड्रेन भएर जाने मान्छेको दोष होइन त्यो ड्रेन गर्न रोक्न प्रयास नगर्ने सरकारको दोष हो त्यो सरकारले अहिलेसम्म त्यो ब्रेन ड्रेन रोक्नु पर्यो भनेर केही पनि कार्यक्रम एउटा सिनकोट पनि भाँचेको छ त्यस कारणले त्यो पहिचान गर्ने भन्ने कुराहरू र तिनीहरूको सिलेक्सन गर्ने भन्ने कुराहरू त्यसको त एउटा प्रोसेस हुन्छ होइन अब प्रचार प्रसार गरेर यस्तो आइडिया भएकोहरू मान्छेहरू आऊ भन्ने त प्रचार प्रसार भइहाल्छ अब यो आविष्कार केन्द्र बनेर काम सुरु गर्न थाल्यो भने एक मुख दुई मुख त्यो सबैलाई थाहा हुन्छ यहाँ यस्तो चिज ठाउँ छ अरे है अनि त्यहाँ गयो भने के अरे सहयोग गर्छन् नि भन्ने थाहा हुन्छ अनि आएपछि उनीहरूले आफ्नो आइडिया राख्नु पऱ्यो कमिटीहरू हुन्छन् सिलेक्सन कमिटीहरू त्यो सिलेक्सन कमिटीहरूले त्यो आइडियालाई चाहिँ हेर्छन् राम्रो आइडिया छ सफल हुनसक्छ अथवा भयो भने त्यो आइडिया हुनेलाई सफल हुनेले मात्रै सान्ने भन्ने हुँदैन क्या यस्तोमा एकदमै हेरेर एकदमै रिग्रोस सिलेक्सन प्रोसेस चाहिँ होइन जस्तो अब के अरे कुनै कम्पनीमा कुनै काहीँ गयो भने उनीहरूले के गर्छ भने त्यो व्यापारीले लगानीकर्ताले हेरेर एकदम सफल हुने भएको मात्रै त्यसलाई चाहिँ लगानी गर्छ नि त्यस्तो होइन हामीले सिलेक्सन गर्दाखेरि आइडिया राम्रो छ इनोभेटिभ छ जेन्युइन आइडिया छ र सफल हुन पनि सम्भावना छ सम्भावना छ र राम्रो सफल भयो भने यो चाहिँ के अरे देशको आर्थिक विकासमा सहयोग गर्छ भन्ने किसिमको त्यो त्यस्तो किसिमको आइडियालाई चाहिँ हामीले सेलेक्सन गरेर है मैले भनेअनुसारको आर्थिक सहयोग मेन्टरिङ सबै कुराको सपोर्ट गर्ने हो त्यस कारणले यसमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि त्यो जुन आइडिया छ आइडियालाई चाहिँ अब राम्रोसँग खेलाउने त्यसको चाहिँ सम्भाव्यता हेर्ने कुराहरू कतिले के भन्छन् यस्तो आइडियाले पनि काम गर्ला र काम गर्छ कि गर्दैन भन्ने कुरा त त्यसलाई टेस्ट गर्नु पऱ्यो नि टेस्ट नगरेसम्म त त्यो बन्दैन ए सिलेक्सन गर्ने तरिका चाहिँ त्यसो हो ड्रेनलाई कसरी रोक्ने भन्ने कुरा त्यो जबरजस्ती रोकेर रोकिने कुरै आउँदैन जबरजस्ती रोक्ने कुरा पनि होइन ड्रेनलाई रोक्ने एउटै उपाय के हो भन्दाखेरि एउटै उपाय के हो भने यदि कसैले त्यहाँ बसेर म यस्तो काम गर्छु भन्ने भन्दाखेरि भन्यो भने उनीहरूलाई चाहिने व्यवस्था काम गर्ने वातावरण बनाइदियो भने उनीहरू आफै बस्छ यसो गर्दाखेरि 100% नबस्ला कोही चाहिँ विदेशमै आएर जान्छु काम गर्छु भन्ला अहिलेको स्थितिमा होइन अहिले त सबै विदेश जाने भएपछि सबैको मन पनि विदेशैतिर तानिएको छ कोही बस्ला कोही नबस्ला त वातावरण त बनाउनु पऱ्यो नि वातावरण बनाउँदै नबनाउने
अनि चाहिँ यस्तो प्रतिभा भएको मान्छेहरूले नेपालीहरूलाई तिमीहरू किन विदेश जान्छौ, देशमै बस, देशमै गएर खाए पनि त हुन्छ नि भन्ने चाहिँ शिक्षा दिने, उपदेश दिने गरेर त हुँदैन। शिक्षा दिनेले त्यो त गर्नु पऱ्यो नि, व्यवस्था गर्नु पऱ्यो। व्यवस्था गर्दै गर्दै बसेन भने ठिकै छ, त्यो उसको इच्छाको कुरा हो, जाओस् ठिकै छ, त्यसलाई पनि फेरि गाली गर्ने किन। तर एकैचोटि रोक्न सकिँदैन यस्तो ड्रेनको कुरा। बिस्तारै बिस्तारै 10-15-20 वर्ष लगाएर बिस्तारै बिस्तारै त्यो रोक्दै जान् आफै रोकिँदै जान्छ। तर व्यवस्था चाहिँ हुनुपर्छ। यस्ता किसिमको आविष्कार केन्द्र भन्ने एउटा होइन, थुप्रै खोल्नुपर्छ। यो एउटा चाहिँ यो त अहिले सिक्नलाई खोल्ने भने हो, यो सिक्दै जाने हो। अनि धेरै देशको धेरै कुना काम छ, जहाँ जहाँ चाहिन्छ। अब 7-8 त प्रदेशै बनेको छ, एक एकवटा प्रदेशमा एक एकवटा बन्यो नि त 7-8 त भन्नै भयो त। आवश्यकता अनुसार 2-2 3-3 पनि बनाउनु पर्ने होला, गर्दाखेरि 10-15 त यस्तो चाहियो, मिनिमम चाहियो। अनि उनीहरू काम गर्ने वातावरण हुनु पर्यो, अनि मात्रै बस्छ। त्यही हो यो राष्ट्रिय आविष्कार चाहिँ अहिले अब हजुरले धेरै लामो समयको पहल गरी यो लेभलमा अहिले एउटा जनचेतना जस्तो नै भइरहेछ, सबैजनाले चाहिँ नि एउटा तपाईँले घसघसिरहनु भएको छ गभर्मेन्टदेखि लिएर जनस्तरसम्म। भोलिको दिनमा गभर्मेन्टको पनि एउटा हाम्रो डक्टर साहबले धेरै नै चाहिँ यसमा मेहनत गर्नुभयो, यो वास्तवमा चाहिँ अहिलेको आवश्यकता हो, अब चाहिँ हामीले गर्नुपर्छ भनेर जुन दिनमा उसले रियलाइज गरेर चाहिँ खोल्छ खोल्नुपर्छ भनेर चाहिँ उसले चाहिँ एउटा राष्ट्रिय आविष्कार केन्द्र खोल्ला, त्यो बेलामा हामी तपाईँ सरकारसँग चाहिँ मर्ज गरेर डक्टर साहब तपाईँले नै त्यो नेतृत्व गर्नुहोस् भनेर चाहिँ भन्ने अवस्था हुन सक्ला, अथवा त प्यारल भएर जानुपर्ने स्थिति होला, अब के हुन सक्ला भोलिको दिनमा त्यो। अब यो प्रश्नमा के भन्छन् भने मान्छेहरूले भोलि सरकारले यो काम राम्रो भयो भने राष्ट्रियकरण गर्छ र तिमीहरूलाई चाहिँ आउट गर्छ भन्छ, होइन? हामीले भन्ने कुरा के हो भने यो काम चाहिँ राष्ट्रियकरण गर्नै काम हो, यो त भोलि यसलाई चाहिँ राष्ट्रलाई दिने हो, यो हामीले सुरु गरेको हो, यो यसको हामी चलाउँछौँ भनेर हामीले मात्रै यसलाई समातेर बस्ने कुरै हुँदैन। गर्नु त अहिलेदेखि राष्ट्रसँगै गरेर काम गर्ने भनेकै त हो नि, खै त मेसै आएन, मेसै ल्याएन सरकारले, नभएर चाहिँ बल्ल चाहिँ हामीले यो हामीले जनस्तरबाट पब्लिकबाट चाहिँ यो स्थापना गर्ने भनेको। भोलि सरकारको त्यो स्थितिमा पुगेर यदि उसले चाह्यो भने हामीले उसले हामी गर्छौँ यो, हामीलाई सहयोग गर भन्ने किसिमको चाहिँ त्यो दिन आयो भने त्यो त एकदम खुसी साथ ल यो सबै अहिले नै हामीले के भनेको थियो भने सरकारले सहयोग गर्नुहोस्, सरकार यसमा इन्भल्भ होस् र भोलि 15 वर्षपछि अथवा 20 वर्षपछि यो चाहिँ सरकारलाई हस्तान्तरण गर्ने भनेर एमओयु गर्नुपर्छ भने सम्झौता गर्नुपर्छ नि, अहिले नै गरौँ, त्यो पनि भनेकै हो। तर अहिले त भएन, अहिले चाहिँ भएन, नभएको के हो अहिले हो, तर भोलि चाहिँ ग्यारेन्टी 100% हुन्छ यो। तर त्यो हुनुको लागि हामीले 10-15 वर्ष कति कुर्नुपर्ने हो, हाम्रो भाग्यमा कति लेखेको छ हगि, त्यति चाहिँ कुर्नै पर्छ, त्यति कुर्नुपर्छ, त्यति बेलासम्म सरकारको बुद्धि पक्कै आउँछ, पक्कै आउँछ। किनभने त्यति बेलाको लिडरसिप भनेको अहिलेको यङ जेनेरेसनहरू त्यति बेला चाहिँ टप लेभलको लिडरसिपमा पुग्छन्, उनीहरूले त यो त बुझिहाल्छ। अहिलेकोले नबुझ्ने कारण त बिचराहरू अब त्यही हो, त्यस्तो कहिले गर्ने यस्तो सोच्ने दिमागै आएन, गर्ने वातावरण पनि मिलेन। अहिले मैले भने हुलहुलमा हावा हावा चाहिँ नेता बनिन्छन् होइन, अनि कहाँबाट यस्तो कुरा सोध्न आउने त
त्यो त सबै हराएर जान्छ अहिलेको जति पनि नेताहरू छन् अनि ठुला लेभलका नेताहरू ती त सबै बुढाबुढा छन् त्यो बुढाबुढा त सधैँ सबै जानुपर्छ हामी पनि गइन्छ कुनै दिन यी बुढा पनि जान्छन् ए बुढा गएपछि नयाँ आउँछन् नयाँले गर्छन् यो त त्यो दिनमा चाहिँ यो चाहिँ हामीले सरकारलाई चाहिँ हस्तान्तरण गर्ने तर जबसम्म हामीलाई चाहिँ यो कन्भिन्स हुँदैन कि सरकारले यो काम लिन्छ गर्छ अब दियो भने उनीहरूले यसलाई मासेर खाँदैन भन्न चाहिँ यदि विश्वास जबसम्म हुँदैन तबसम्म दिने कुरा हुँदैन त्यो स्थितिमा चाहिँ हामीले के गर्छौँ र यो क्लियरली यो सरकारकै हो यो राष्ट्रको हो यो सम्पत्ति भनेको त्यस कारणले हामीले राष्ट्रिय आविष्कार केन्द्र भनेर नाम पनि राखेकै अहिलेदेखि नामै राखिदिएको छ त राष्ट्रिय आविष्कार केन्द्र भनेर नत्र भने यो राष्ट्रिय शब्द त राखिने थिएन नि अहिले सरले एउटा कुरा उठाउनु भएको समयसेन होला के अरे त्यो हाइड्रोको निर्माण गर्ने भन्ने कुरा राष्ट्रिय आविष्कार केन्द्रको पूर्वाधारको लागि निर्माण गर्न खोजेको होला होइन त्यो मेरो बुझाइ ठिक छ त्यसको इन्कमको स्रोत बनाउनु त्यसलाई इन्कम त चाहियो पूर्वाधारको लागि पूर्वाधार त्यसको अपरेसनको लागि पन्ध्र मैले अहिले भने नि साधारण पनि 15-20 करोड रुपियाँ वर्षमा चाहिन्छ क्या साधारण सुरुको दिनहरूमा भोलि त यसको लागि त चाहिने बजेट भनेको त अरबौँको हो हरेक वर्ष त्यस न त्यति भएर एउटा खुट्टा टेक्ने एउटा जग बसाल्न खोजेको यो सस्टेनेबिलिटीको एउटा जग बसाल्न खोजेको यसलाई चाहिँ दरो बनाउन खोजेको हो अनि यो दरो भयो भने भोलि भविष्यमा भविष्यका सन्तानहरूले यसमा थप्दै जाने हो त्यस कारणले त्यो हाइड्रो भनेको चाहिँ के हो त भन्दाखेरि यसको लागि चाहिँ के अरे इन्कमको सोर्स बनाउनु खोजेको हो र कतिलाई फेरि यही कुरा गरेको चित्त बुझाएन कतिले होइन यही कुरा सरकारले पनि भन्छ अरे भन्न सुनिन्छ कहिले कहिले महावीर सरले चाहिँ हाइड्रो के अरे अनि अनु इनोभेसन सेन्टर खोल्ने अरे अनि हाइड्रो बनाउने भन्नुहुन्छ यही कुरामा हामीलाई चित्त बुझ्दैन पनि भनेर भनेर सुनेको थिएँ मैले है त्यो नेताहरूको कुरा मलाई त्यही कुरा यो आविष्कार केन्द्र खोल्नको लागि तपाईँले आविष्कार केन्द्र खोल्नुहोस् चलाउनुहोस् किन हाइड्रो पावर बनाउनुहुन्छ भनेर योभन्दा अहिले अस्तिको मुख्य सचिवभन्दा अघिल्लो मुख्य सचिवभन्दा अघिल्लो मुख्य सचिव लीलामणि पोखरेलले त्यो जो चाइनाको अहिले राजदूत छ उसले भनेको किन त हाइड्रो चलाउनुहुन्छ भने मैले पनि ठिक छ हाइड्रो चलाउने होइन ल नचलाऊ यसलाई चाहिँ 15-20 करोड रुपियाँ वर्षमा आउने आम्दानीको स्रोत खोजिदिनुहोस् त उन त्यो जब हाइड्रो पावर बनाउँदै भन्नु ल किन दुःख गर्ने भन्नु मैले त त्यो लीलामणि पोखरेललाई भनेकै हो त ल निकाल्नुहोस् ल अहिले निकाल्नुहोस् त भनेको उच्च बोलाएर भयो मेरो छोटो जिज्ञासा भनौँ अब म गलत हुन पनि सक्छु बेलायतमा बस्ने जति पनि एनआरएनहरू छ उहाँहरूको तपाईँप्रतिको एउटा मुख्य आकर्षण कसरी बढ्यो जस्तो लाग्छ मलाई भन्दा जति बेला तपाईँ अमेरिकाबाट फर्किनुभयो त्यसपछि वायरलेस इन्टरनेट नेपालभरि स्थापना गर्ने अनि जति पनि तपाईँहरूको आफ्नो जिल्ला अञ्चलका साथीहरू हुनुहुन्छ त्यो ठाउँमा हुनुहुन्छ उहाँहरूलेबाट कल गरिदिनु भयो भने तपाईँहरूले जुन जुन जिल्लाको लागि भनिदिनुहुन्छ अथवा जुन जुन ठाउँको लागि भनिदिनुहुन्छ त्यसको लागि चाहिँ म सहयोग गर्छु भनेर भन्नुभएको थियो त्यसले गर्दाखेरि यहाँको सबैको ध्यान तपाईँप्रति आकर्षित भएको हो र जति पनि यहाँ जति युपीमा तपाईँ बस्नुहुन्छ त्यो वायरलेस इन्टरनेट सम्बन्धी अहिले कति कति ठाउँमा विकसित हुँदै गए बन्दै गए कति ठाउँमा बाँकी छ कति ठाउँमा सम्भव्य छ त्यो कुरा जानकारी सहित भनिदिनु भयो भने अझै राम्रो बेस होला एउटा सुधार जस्तो लाग्यो अनि अर्को कुरा अब कुरा आउँछ चन्दाकै अनि चन्ददाताको मनमा चिसिक्क भइहाल्छ कि अब चन्दा त हामी दिन्छौँ
हामी दिन्छौँ पैसा तर त्यो पैसा महावीर कुण्ड जानु पऱ्यो त्यो पैसा आविष्कार केन्द्रलाई गयो भने त उसले खाइदियो त हुने नहुने बहाना बनाएर टिप्पण टाप्पु उडाइदिइहाल्छन् भन्ने एउटा सङ्कोच छ युगमा बस्ने चन्द्रदाताहरू यो सङ्कोच छ यसलाई मेटाउने किसिमले सही किसिमले तपाईँले आफ्नो कुराहरू राखिदिनु भयो भने अझै सहज होला यो अब त्यो गाउँ गाउँमा इन्टरनेट पुर्याउने भन्ने कुरा त अहिलेको कुरा होइन उहिलेको कुरा भइसकेको छ किनभने मैले नेपालमा यो गाउँ गाउँमा इन्टरनेट पुर्याउने भन्ने जमाना कुन जमानामा निकालेको हो भने जब नेपालमा पाँचवटा सहरहरूमा मात्र इन्टरनेट है काठमाडौँ भक्तपुर ललितपुर त्यो चिन्ता भइहाल्यो पोखरा विराटनगर त्यति बेला त्यो पाँचवटा सहरमा मात्रै इन्टरनेट भएको अरू कुनै ठाउँ पनि इन्टरनेट थिएन त्यति बेला मैले गाउँ गाउँमा इन्टरनेट पुर्याउने गरेको हो र त्यति बेलाको ठुलो खाँचो पनि थियो किनभने त्यति बेला मोबाइल भन्ने त थिँदै थिएन अहिले चाहिँ गाउँ गाउँमा पनि मोबाइलहरू पुगिरहेछन् मोबाइल सर्भिस कमसेकम कुरा गर्नेसम्म त भएको छ अझै पनि यो इन्टरनेट डाटाहरू त पुगेको छैन तर पुग्दै जान्छ होइन त्यस कारणले अब मैले चाहिँ त्यो काम चाहिँ त्यति बेला सुरु गरेको काम अहिलेसम्म पनि भइरहेको छ फट्टोफुट्टो भइरहेको छ अहिलेसम्म पनि वर्षमा केही नभए पनि 10-12 गाउँहरू यसो जोडिँदैछन् यो चाहिँ कस्तो हो भने जहाँ चाहिँ एकदमै दुर्गम ठाउँ छ त्यो दुर्गम ठाउँको मान्छेहरूले सहयोग माग्यो भने त्यो चाहिँ सहयोग गरेको हो हामीले चाहिँ यसलाई चाहिँ कुनै कमर्सियलाइज गरेको होइन किनभने कमर्सियलाइज गरेर पनि यो कमर्सियलाइज हुनेवाला छैन मेरो त्यो काम अहिले पनि भइरहेको छ होइन अहिलेसम्म पनि मलाई चाहिँ के अरे मान्छेहरूले सहयोग माग्छन् दिन्छु किन सहयोग माग्छन् भन्दाखेरि व्यापारीहरू कमर्सियल जुन व्यापारीहरू हुन्छन् तिनीहरू त्यो गाउँ गाउँमा गएर उनीहरूलाई फाइदै छैन गाउँ गाउँमा इन्टरनेट पुर्याएर वितरण गरेर त्यो महिनामा 1,000-1,200 लगाएर उनीहरूको खर्च पनि उठ्दैन त्यस कारणले उनीहरूले त्यो गर्दैनन् त्यस कारणले नगरेको ठाउँहरूमा मैले सकेसम्म आफूले जानेसम्मको कुराहरू खास गरी आर्थिक सहयोग उनीहरूले सङ्कलन गर्यो भने अझै पनि गरिरहेको छु यी अहिले पनि हाम्रो केटाहरू 4-5 गाउँमा काम गरिरहेको छु मैले त भए पनि त्यसमा मैले त्यति हेर्नु पनि पर्दैन कि सिर्फ मैले चाहिँ एउटा यसो गर उसो गर भनेर यसो निर्देशन दियो भने चलिहाल्छ अब जहाँसम्म तपाईँले भन्नुभएको यो आविष्कार केन्द्रलाई दिएको पैसा दिने महावीर पुलाई दिने भयो भने चित्त बुझ्ने आविष्कार केन्द्रलाई दियो भने चाहिँ शङ्का लाग्ने भन्ने कुरा चाहिँ जहाँ छ यो पैसा चाहिँ महावीर पुललाई पनि दिने होइन यो पैसा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई पनि दिने होइन यो चाहिँ राष्ट्रलाई दान गरेको हो यो पैसा यो राष्ट्रकै काम हो यो चाहिँ फेरि एउटा जिल्लाको काम पनि भएन होइन हो एउटा जिल्लाको काम पनि भएन एउटा गाउँ गाउँ गाउँको काम पनि भएन त्यो त राष्ट्रको विकासको लागि आफूले सकेको दान गरेको हो र यसमा जो छ यसको ब्याङ्क एकाउन्ट मैले मेरो आफ्नो ब्याङ्क एकाउन्ट खोलेर पर्सनल ब्याङ्क एकाउन्ट खोलेर महावीर पुनको नाममा पैसा ल्यायो भने त्यो झन् बर्बाद खोज्छ त्यो झन् आफ्नो नाममा पैसा उठाएर खायो भने नखायो पनि भनिहाल्छ त्यो संस्थाकै नाममा उठाउँदाखेरि छ के गर्छ भने त्यसो शङ्का गर्छ त्यस कारणले यो यसमा जाने भनेको राष्ट्रको लागि जाने हो र यसमा यसको चाहिँ म चाहिँ अध्यक्ष भएँ नि अब यो कमसेकम मेरो ड्युटी भनेको के हो भने यसलाई चाहिँ हिनामिना कसै कसैले खाने गर्ने दिनु भएन भन्ने कुरामा त्यो त मैले त सेफगार्ड त गर्नु पऱ्यो त्यो काम त मबाट हुन्छ होइन तर यो चाहिँ महावीर पुललाई दिने होइन र म कहीँ पनि गएर पैसाको लागि भनेर डोनेसन बक्स थापेर हिँडेको छैन अहिले कुरा गर्ने हो तपाईँहरूलाई चित्त बुझ्छ भने जस्तो तपाईँहरूको त आज एउटा सानो ग्रुप भयो होइन सानो ग्रुपमा यो ग्रुपमा उठाउने हो चित्त बुझ्छ भने अनि यो समूहले
अनि यो त भयो बोर्ड मेम्बरको कुरा तर यसलाई चाहिँ ह्युज अपरेसन हो यो अब यो 10 मेगावाटको हाइड्रो पावर बनाउनको लागि कति थुप्रै कर्मचारी चाहिन्छ यसको लागि यो जो जो इनोभेसन हुन्छ जो सिलेक्सन गर्नेहरूदेखि लिएर तल फाइनेन्सियल एडमिनिस्ट्रेसन प्रोग्राम अफिसरहरू हुन्छन् होइन अब मोनिटरिङ गर्ने मान्छेहरू हुन्छन् त्यो सबै कुराहरू त यो फुल टाइम कर्मचारी चाहिन्छ यसलाई त्यो भनेको चाहिँ बोर्ड मुनिको हो र फुल टाइम कर्मचारीले चाहिँ के हो जागिर खाने हो त्यो कर्मचारीलाई त जागिर हुन्छ तर माथिको जो बोर्ड मेम्बरहरू छन् त्यसले जागिर खाने आउने हजुरले पर्सनलमा अब यो 25 वर्ष त हजुरले अब जागिर पनि खानु भएन बिजनेस पनि गर्नु भएन होइन तपाईँको फ्यामिली पनि छ बच्चा पनि छ यसको अलिकति रहस्य चाहिँ तपाईँले हामीलाई यसो बोलाइदिनु किनभने हामी पनि सर्भाइभ हुनुभयो हामी पनि त एकदमै सोसियल सेवा गर्नुमा लागिरहेको छ सिक्रेट अब यो तपाईँले सिकाउनु पऱ्यो हप्तामा मर्छ हामी त होइन अर्को कुरा चाहिँ हजुरको जुन चाहिँ यो एकदम कामनेस अनि एकदम फोकस भएर चाहिँ लागिराख्नु भएको छ यो जुन चाहिँ यत्रो वर्षौँ वर्ष हामी एउटा अब स्पेसली मलाई भन्दा एउटा काममा चाहिँ दुई चार महिना लाग्यो भने त्यो एकदम बोरिङ फिल जस्तो हुन्छ होइन यो यो त्यो पनि कसरी ल्याउनु भयो त्यो अब पर्सनल रूपमा तपाईँले होइन हामीलाई पनि अब अलिकति अब हजुरले करिब के छ अब मेडिटेसन गर्नुहुन्छ कि अथवा आफूलाई कसरी इम्पावर गर्नुहुन्छ तपाईँले यो दुइटा कुरा चाहिँ हजुर अब पहिलो कुरा हो पर्सनल कुरा त्यो निकैले त्यो नेपालीले भन्दा पनि विदेशीले सोध्छन् क्या अब सोसियल वर्क गर्छु भन्छु मैले होइन यस्तो काम गर्छु गाउँ गाउँमा यसो गर्छु भन्छु मैले विदेशीहरूसँग कुरा गर्दाखेरि अनि फेरि प्रश्न के सोध्छ भने हाउ डु यु मेक युर लिभिङ भन्छ क्या त्यो त विदेशीलाई एकदम अचम्मको कुरा भयो मैले भन्छु आई डोन्ट मेक माई लिभिङ भन्छु अनि हाउ डु यु सर्भाइभ अब अरे यो सर्भाइभिङ भन्छ भने एकदम छक्कै पर्छ होइन उनीहरूले के गाउँमा काम गर्ने गाउँघरमा डुलेर काम गर्नेलाई भोकै हुनु पर्दैन क्या भोकै हुनु पर्दैन जहाँ गयो भने खाना पाइहाल्छ कोही न कोही नचिनेको पाहुना त आएर घरमा आयो भने पाहुनालाई खुवाउने चलन छ त्यो त म त गाउँघरको लागि काम गरिरहेको छु नि गर्दाखेरि त मलाई त कसैले खाना नखुवाउने भन्ने कुरो त हुँदैन जहाँ गयो भने सुत्नु पाइहाल्छ खाना पाइहाल्छ गाउँमा खाना जान्छ जहाँसम्म जहाँसम्म चाहिँ अब परिवारको कुरा छ परिवारको लागि के हो भने अब केही साथीहरू छन् एकदमै मेरो पुरानो साथीहरू इन्टिमेट फ्रेन्डहरू छन् उनीहरूले हेरिदिन्छन् अब मलाई केही दुःख गर्नु पर्दैन मलाई केही चिन्ता गर्नु पर्दैन त्यो हो चाहिँ त्यो कुरा अब जहाँसम्म यो इनर्जी कसरी आयो भन्नुहुन्छ नि मेडिटेसन गर्नु कसरी गर्नुहुन्छ भन्ने के गर्नुहुन्छ भनेको मैले मेडिटेसनहरू पनि केही पनि गर्दैन केही गर्दैन सिर्फ मेरो मेडिटेसन भनेको सुत्ने अनि मौका पऱ्यो भने मजासँग सुतेपछि त्यो मेडिटेसन त्यही हो कुनै मेडिटेसन गर्नु पर्दैन किनभने त्यो सुतेपछि टन्न निद्रा पुऱ्याएपछि दिमाग फ्रेस हुन्छ त्यही हो सबभन्दा ठुलो मेडिटेसन किन मेडिटेसन गर्ने भनेको नि माइन्डलाई चाहिँ अलिकति होइन कन्सन्ट्रेट गर्ने अथवा के गर्ने त्यो त फ्रेस गर्ने भन्ने कुरा हो मेडिटेसनको अर्थ नै तर निदाएपछि सुतेपछि मजासँग मेडिटेसन हुन्छ म त लो म सुत्नु जाँदाखेरि ल म मेडिटेसन गर्नु गएँ भन्छु साथीहरूलाई अनि त्यही सुत्नु चाहिँ पर्छ अनि काम जेसुकै होस् जस्तो सुकै होस् त्यहाँ चाहिँ फोकस त हुने हुन्छ फोकस त्यो काम भइहाल्छ म कस्तो छु भने एकहोरो छु फेरि एकदमै एकहोरो अर्कोले भनेको पनि नसुन्ने यताउता बस भनेपछि गर्ने गर्ने हो छोड्दै नछोड्ने मेरो पहिल्यैदेखिको बानी त्यही छ अहिलेसम्म त्यही भएर त्यो 25 वर्षसम्म त्यसै बस्यो होला त्यही एकहोरो नभएको भएदेखि होइन 25 वर्ष चाहिँ डुल्नै थिएन त एकदमै एकहोरो मान्छे त्यही भएर साथीहरू कहिले कहिले रिसाउँछ बेसी के गर्ने अब त्यसलाई जति भने पनि लाग्दैन भन्छ लाग्दै लाग्दैन त नभनौ न त भन्छु म हजुर
last question sir. Tapa jun aaple gareko kaam prati ma santushti hunuhuncha? Chaina. Pattakai chaina. Mero aaple gareko kaam prati santushti nabhayera. Tyo 25 barsha ma maile anekau kaam garyo. Tyo Nepal ma wireless matra lagyeko haina kya? Community development ko lagi, school haru lai sahayog garnuko lagi, thau thau ma school haru ko lagi tyahako chahi padhan pathan ko lagi, thau thau ma health post पोस्ट नभएको ठाउँहरुमा हेल्थ क्लिनिकहरु बनाउने ट्रेनिङ दिने त्यस्तोहरुको लागि इन्कम जेनेरेसनको लागि चाहिँ अब इन्कम जेनेरेसनको लागि चौरी पाल्ने चीज बनाउने देखि लिएर माछा पाल्ने खराय पाल्ने मौरी पाल्ने च्याउ खेती गर्ने तरकारी खेती गर्ने कागज बनाउने जाम बनाउने अब ट्रेकिङ रुटहरु खोल्ने नयाँ नयाँ ट्रेकिङ रुटहरु खोल्ने यस्तो सबै काम गरे अब त्यो गाउँ गाउँमा वायरलेस पुर्याउने कम्प्युटर पुर्याउने त अर्को काम भयो सबै कामहरू गरेर केही सिप नलाएर चित्त नबुझेर यो काम सुरु गरे किनभने त्यो जम्मै काम गरेर 25 वर्ष बितायो त्यसले देशको विकास भएन समाजलाई अलिकति सहयोग भयो समाज सेवा भयो समाज सेवा चाहिँ भयो गाउँ गाउँको अलिअलि सेवा भयो तर देशको विकास भएन र देशको विकास भनेको समाज सेवा होइन समाज सेवा गरेर देशको विकास हुँदैन त्यो भनेको समाज सेवा गरेर समाजलाई अलिकति हलुङ्गो हुन्छ सजिलो हुन्छ त्यति हो समाज सेवा त्यस कारणले म चाहिँ कति पनि चित्त नबुझेर यो आविष्कार केन्द्र खोल्ने भनेको कारण किनभने देशको यदि विकासै गरेर लाग्ने हो भने आर्थिक विकासमा चाहिँ सहयोग गर्नै पर्छ आर्थिक विकासमा सहयोग गर्नलाई विभिन्न चिज गर्नुपर्छ त्यो सबै चिज गर्न आउँदैन एउटा आविष्कार केन्द्र खोलेर देशको प्रतिभा भएकाहरूलाई देशमा नै राख्ने एउटा वातावरण बनाऊ भनेर यो राय यो गऱ्यो भने चित्त बुझ्लो बुझ अहिले मुलुकमा कुनै नयाँ कुरा गर्न खोज्यो भने राजनीतिक पार्टीदेखि लिएर विभिन्न चाहिँ देखिने नदेखिने चाहिँ दलालहरूले चाहिँ हस्तक्षेप गरिरहेको अनि अवरोध गरिरहेको अवस्था छ भने हजुरलाई आविष्कार केन्द्र खोल्दाखेरि चाहिँ नि त्यस्तो खालको अवरोधहरू त्यस्तो खालको चाहिँ नि कठिनाइहरू अवश्य पनि झेल्नुभयो होला त्यसको अलिकति अनुभव बताइदिनुहोस् न कठिनाइ पहिला कुरा कठिनाइ अवरोध भन्ने कुराहरू जस्तो अब अहिले मैले भने यो महावीर पुनले एउटा आफ्नो कम्पनी खोलेर आफूलाई चाहिँ यहाँ गर्न खोजिरहेको छ भन्ने कुराहरू त्यो एउटा त्यो अवरोध त्यो छ होइन अब त्यो अर्को कुरा अब यसलाई चाहिँ अब यो जुन छ नेताहरूलाई चाहिँ पुर्याउनमा के भयो भन्दाखेरि सकिएन भनौँ न पुर्याउनु त पुर्यायो सबै प्रधानमन्त्रीहरू सबै प्रधानमन्त्रीले कोही पनि प्रधानमन्त्रीले मैले लो प्रधानमन्त्रीलाई भेट्नु पर्यो भनेर फोन गर्यो भने बस उत्रिरहेको पनि म सचिव मुख्य सचिव भन्नेहरू त साधारण भइहाल्छ मन्त्री होइन अब तर कुरा के भयो भन्दाखेरि भेटघाट गर्ने चिया खुवाएर पठाउने मलाई चिया र बिस्कुट खुवाएर पठाउने त्यति मात्र त्यसलाई नै एक किसिमको अवरोधै भयो त्यसलाई चाहिँ के अरे अवरोध भन्नै पर्छ अब रह्यो के अरे अब यो हाइड्रो पावर बनाउने को लागि चाहिँ अब हामीले हाइड्रो पावरको कुराहरू गरिरहेको छौँ अब सरकारलाई गएर के अरे हाइड्रो पावरको लागि अलि राम्रो ठाउँ खोजेर हामीलाई देऊ न भन्दाखेरि पनि अब सरकारले त्यति वास्ता गरेको छैन तर त्यस कारणले हामी आफै लगाइरहेछौँ अब यो जुन छ यो कामहरू गर्नुको लागि अहिले हामीले एउटा ल्याब बनाउने रिसर्च ल्याब बनाउने भनेर सरकार भनौँ न पुलचोक इन्जिनियरिङ क्याम्पसमा गइयो त्यो नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजीमा गइयो उनीहरूलाई चाहिँ त्यहाँ भएको एउटा थोत्रो घरहरू मागियो होइन अब यस्तो ठाउँ त्यहाँ ल्याब बनाउनको लागि सँगै बसेर काम गरौँ भनियो कसैले टेरेन होइन अहिले अहिले यो टियुको चाहिँ किर्तिपुर क्याम्पसभित्र पनि त्यो एउटा कुराहरू हुँदैछ अब यस्तो किसिमको अवरोध भन्ने कि त्यो अलिकति त्यो असहयोग चाहिँ भएको छ पैसाको त सहयोग भएन भएन यस्तो कुराहरूमा पनि सहयोग भएको छैन तर
अनि यो खुट्टा तान्ने कुराहरु जस्तो अवरोध भनेको खुट्टा तान्नेलाई अवरोध भनिन्छ है अब यो खुट्टा तान्ने जुन कुरा छ अवरोध गर्ने कुरा छ विरोध गर्ने जो कुरा छ त्यो चाहिँ एकदम राम्रो कुरा हो भन्छु म त्यो सुन रिसाउने हुँदैन राम्रो कुरा सुन्दा किन रिसाउने कसैले खुट्टा तान्यो भने त्यो त मैले त एकदम राम्रो ठान्छु किन राम्रो ठान्छु भन्यो भने खुट्टा तान्यो भने आफू माथि तल तान्छ उसले तल तान्न खोज्छ भने आफू माथि जाने बल गर्ने हो नि बल गर्दाखेरि त के हुन्छ त भन्दाखेरि बुद्धि आउँछ नि त्यस कारणले कसैले विरोध गर्छ भने एकदम राम्रो छ त्यो उसको अधिकारको कुरा हो विरोध गर्ने कुरो कसैले खुट्टा तान्छ भने त्यो राम्रो छ त्यसले हामीलाई बेफाइदा होइन फाइदा गर्छ त्यस कारणले जति सक्दो खुट्टा तान्नुहोस् भन्छु मैले जति सक्दो विरोध गर्नुहोस् भन्छु किनभने यो खुट्टा तानेर यो विरोध नगर्यो भने फेरि हामी मकै परेर त्यहाँदेखि फेरि लोके हुन्छौँ त्यस कारणले त्यो अवरोधसँग चाहिँ हामी डराउने होइन त्यसलाई गाली गर्ने होइन भन्छु म कतिले चाहिँ फेरि के भन्छ नेपालमा केही गर्न खोज्यो भने तिमीहरूको खुट्टा तानेर तिमीहरूले माथि जान दिँदैन भन्छ क्या होइन त्यो दिँदैन भनेर आफू बसेन चुप लगाएर बस्यो भने त दिँदैन नि आफूले बोल गर्नु पर्दैन होइन हामी पनि हिँड्ने बेला ल उहाँलाई डाक्टर महावीर सिंहजीलाई समय डाक्टर साहब जस्तै अब तपाईँ अब फर्किनुहुन्छ नेपाल फर्किनुहुन्छ होइन नेपाल फर्किसकेपछि अब बेलायतमा भनौँ न आविष्कार केन्द्रलाई सहयोग गर्न चाहने अब कुनै पनि व्यक्तिहरू हुनुहुन्छ सङ्घ संस्था हुनुहुन्छ यहाँ त्यस्ता व्यक्ति सङ्घ संस्थाहरूले यो युकेमै अब नेपालमा त सम्पर्क गर्न सकियो तपाईँलाई होइन युकेमै सम्पर्क गर्नलाई कुनै त्यस्तो एउटा संयन्त्र केही बनाउनु भएको छ होइन संयन्त्र चाहिँ बनाएको छैन होइन अब अहिले जस्तो युकेमा मलाई ल्याउने भाइहरू भनेको हिमालयन ब्याडमिन्टन क्लबको भाइहरू उहाँहरू अध्यक्ष उहाँ हो सदस्य उहाँले ल्याएको हो उहाँहरू मार्फतै गरे पनि हुन्छ होइन तर उहाँहरूले नै गर्नुपर्छ भन्ने पनि छैन आफैले संयन्त्र बनाएर आफैले गर्ने कुरा हो किनभने यो मेरो लागि गरिदिने कुरा होइन क्या यो त राष्ट्रको लागि गर्ने कुरा हो हिजो पनि हामी त्यहाँ स्टारपोर्टमा गएर त्यहाँको व्यापारीहरूसँग त्यहाँ कुरा भयो उनीहरूले नि यस्तै भने तपाईँले भने जस्तै केही संयन्त्र बनाउनु पर्यो बनाउनुहोस् र त्यो संयन्त्रमा हामीलाई राख्नुहोस् भने क्या मैले भने मेरो लागि गरिदिने चिज होइन यो यो त राष्ट्रको लागि गरिदिने चिज हो तपाईँहरूले त्यस कारणले त्यो संयन्त्र आफै बनाउनुहोस् र यसमा जसरी हुन्छ संलग्न हुनुहोस् किनभने त्यो संयन्त्र बनाइदिने पहिलो कुरा के हुन्छ भनेदेखि मैले बनाइदियो भने के हुन्छ मैले बनाएको संयन्त्र त्यो जुन छ त्यसमा तपाईँहरूलाई मन नपर्ला पहिलो कुरा त मलाई संयन्त्र बनाउनै आउँदैन त सबैले आफ्नो आफ्नो बुद्धिले काम गर्ने हो बुद्धि लगाएर काम गर्ने हो संयन्त्र बनाउनुहोस् हामीलाई के अरे खबर गर्नुहोस् जस्तै अब यो सम्पर्क गर्नुहोस् होइन आफू आफै मिल्नुहोस् हिमालयन ब्याडमिन्टन क्लब छ आज चाहिँ त्यहाँ त्यो के अरे मगरसँगले कतिवटा संस्थाहरू मिलेर संयुक्त आयोजनामा एउटा गरेको छ नि उनीहरूले पनि केही बनायो होला नि होइन अब तमुधीले गर्यो अस्ति होइन यसमा अरू अरू ग्रुपहरूले गरिरहेछन् होइन त्यसअनुसार चाहिँ बनाएर अगाडि बढ्नुहोस् र सँगै मिलेर काम गर्ने आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो तरिकाले धन्यवाद यो पनि छ नि ग्रुप फोटो पनि खिचौँ होइन पाँच बजे त त्यहाँ जानु गोरालाई मैले त हुँ बोलाएँ
visiting card empire ma anda yedo baunga aunnu hunchha